स्वास्थ्य तथा दीर्घायु उत्तर उत्तर प्रगति को कामना टक्राउँदछु। जडो झोरले सेमी पाउ सेवारो छोजाले नमस्ते शुभ मंगल। लोसार पर्व पुष 15 को अवसर में आसन ग्रहण गर्नुहुने सभा अध्यक्ष र पूर्व माननीय नेपाली कांग्रेस का केन्द्रीय सदस्य प्रमुख अतिथिज्यू र यस सभामा उपस्थित हुनुहुने विशेष अतिथि र अतिथिगणहरु, यो सभालाई शोभायमान बनाउन विभिन्न ठाउँबाट पाल्नु हुने महिला तथा भाइ बहिनी वयोवृद्ध सबैमा म नेपाल मगर बौद्ध सेवा समाज प्रदेश नम्बर 5 को उपाध्यक्षको नाताले यहाँहरू सबैमा मेरो शुभ मंगल टक्राउन चाहन्छु। म बौद्ध विद्यार्थीको नाताले आज उपस्थित हुनुहुने सम्पूर्ण पाहुनाहरूको अगाडि पञ्चशील पढेर यहाँहरूको अगाडि म पक्षने छु। पञ्चशील भनेको के हो भन्ने सायद धेरैलाई थाहा नहुन सक्छ। गायत्री मन्त्र जस्तै हाम्रो बौद्ध धर्ममा पञ्चशील पढ्ने एउटा परम्परा छ। पञ्चशील पढ्दा जनै लगाउनेहरूले कानमा जनै राखेर गायत्री मन्त्र पढ्नुहुन्छ भने हामी पञ्चशील पढ्दा शिरको टोपी जहिले पनि खाली गर्दछौँ। यसकारण यहाँहरू सबैको दीर्घायुको निम्ति, यहाँहरूको सबैको सुस्वास्थ्यको निम्ति म यहाँहरूको अगाडि बुद्ध पञ्चशील पढ्न गइरहन्छु। यहाँहरू सबैले मनन गरिदिनु होला। नमो तस्य अरहतो भगवतो सम्मा सम्बुद्धस्य, नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्य, नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्य। पानातिपात भैरमणि सिक्का पदम समाधियामि, आदिन्नदान भैरमणि सिक्का पदम समाधियामि, कामेषु मिच्छाचार भैरमणि सिक्का पदम समाधियामि, मूसावाद भैरमणि सिक्का पदम समाधियामि, सुरा मेर ये मज्जपम दठाना भैरमणि सिक्का पदम समाधियामि। मैले पढेको भाषा पाली भाषा हो, संस्कृतको जेठो भाषा, यसलाई पाली भाषा भन्छन्। पाली भाषा सिद्धार्थले, गौतम सिद्धार्थ जसलाई हामीले बुद्ध भन्छ भगवान भन्छौँ, उहाँले पढिने र पढाउने भाषा हो। अहिले यो भाषा श्रीलङ्कामा जीवित रहेको छ, नेपालमा कता कतै पाउनुहुन्छ मैले भने जस्तै। बुद्ध भाषामा तिनवटा भाषामा चाहिँ मतलब के अरे यहाँ बोध गरिन्छ र यहाँलाई ज्ञान दिलाइन्छ, एउटा गुरुङ भाषामा, एउटा नेवारी भाषामा, एउटा मगर भाषामा। यी मगर भाषाहरूमा पाली भाषामा पढ्ने यहीँ भेटिन्छन्, गुरुङ भाषामा तपाईँको काइके भाषामा पढ्ने यहीँ भेटिन्छ, नेवारी भाषामा यहीँ भेटिन्छ। त्यस कारणले बुद्ध धर्मभित्र बोलिने पढिने गायत्री मन्त्र जस्तै पञ्चशील यहाँ पाउनुहुन्छ। बुद्ध धर्म र हिन्दू धर्ममा के फरक छ त भन्ने यहाँहरूलाई जिज्ञासा होला, किनभने प्रत्येक वर्ष यो दमार गाउँको यो डाँडामा बुद्धको झन्डा दोर्जे वहाँ फरफराइरहेको छ, बुद्धको दीपहरू जलिरहेको छ। त्यसकारण यहाँ मञ्चमा बस्ने प्रमुख अतिथि लगायत, विशेष अतिथि लगायत सबै अतिथि पाहुनाहरूलाई सेतो टिकाले, गादोले, पगरीले सम्मान गरिन्छ। पगरी किन लगाइन्छ भन्ने कुरो यहाँहरूलाई जिज्ञासा होला। मानवले सबैभन्दा पहिले यो शरीरमा टोपी त धेरै पछि आएको, अस्ति भर्खर आएको हो, तर टोपी टुको सट्टामा पगरी लगाउने चलन परम्परा, मानव यज्ञ नहुनुभन्दा पहिले टोपीभन्दा पहिले पगरी थियो, त्योभन्दा पहिले शरीरमा सबैभन्दा पहिले लङ्गौटी थियो, लङ्गौटी पछि गादो आयो मैले लगाएको जस्तै, गादो पछि पगरी आएको। त त्यस्तै मानवले अन्न ग्रहण गरिसकेपछि मानवले पाएको सबैभन्दा जेठो अन्न भनेको जौ हो, त्यसपछि तिल हो, त्यसपछिका अन्य अन्नहरू पाइन्छ। त त्यस कारणले कुनै पनि कर्म गर्दा जौलाई पवित्र भनेर भन्दछौँ र त्यसपछि तिललाई पवित्र भनेर भन्दछौँ। त त्यस कारण सेतो टिका किन लगाइन्छ त भन्नुहुन्छ भनेदेखि, हामी सबै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण
जति उपस्थिति हुनु भएको छ मानव नर नारीहरू हामी आमाको कोखमा सिर्जन भएका हौँ र सिर्जिएर जन्म लिएका हौँ। 7 महिनादेखि 10 महिनाको भित्रमा हामी आमाको कोखमा जन्म बास गरेका थियौँ अनि मात्रै हाम्रो जन्म भएको, त्यो सत्य हो कि होइन? हामी जन्मदा हाम्रो आमा होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो? बेहोसमा हुनुहुन्थ्यो, सत्य हो त्यो। अनि बेहोसको बेलामा हामी आमाको कोखमा यो पृथ्वीमा जन्मदाखेरि हामी रोई कराई टह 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 कराउँदाखेरि आमा बल्ल होसमा आउनुभयो, त्यो सत्य हो कि होइन? बच्चा दिनुहुने आमाहरूलाई यो कुरो थाहा छ कि छैन? म त बच्चा दिने होइन, बच्चा स्याहार गर्ने व्यक्ति हुँ, बच्चा जन्माउने आमालाई स्याहार गर्ने व्यक्ति हुँ म, तर बच्चा जन्माउने आमाहरूलाई यो कुरो ज्ञान होला। आमा बेहोसको बेलामा होसमा आउने शब्द प्रयोग गर्ने बच्चा हो कि होइन? त त्यस कारणले बच्चा होसमा आइसकेपछि, बच्चा होसमा आइसकेपछि त्यो बच्चाको मुखमा सबैभन्दा पहिले के वस्तु पर्यो भन्नुहोस् त तपाईँहरूले? आमाको दुध। आमाको दुधको रङ्ग कस्तो थियो? सेतो थियो। त्यही भएर आज सेतो टिकाले यहाँ प्रमुख अतिथि लगाए सबै पाहुनाहरूलाई सम्मान गरिएको, सेतो पगरीले सम्मान गरिएको, सेतो गादोले स्वागत गरिएको। त त्यस कारणले जो जसको आमा जीवित हुनुहुन्छ उहाँहरूले आमालाई सेवा गर्न सिक्नुहोस्, वा तपाईँले पिएको दुधको भाडा, वा तपाईँ सृजित भएको आमाको कोखको भाडा तिर्नाको निमित्ति जन्म दिने आमालाई सेवा गर्नुहोस्। बुद्ध धर्ममा के भन्छ भनेपछि मता गुनो अनन्त गुनो, पिति पितु गुनो अनन्त गुनो, गुरु आचार्य गुनो अनन्त गुनो भनेर भन्छ। जन्म दिने आमाको ऋण, वीर्य दिने बाबाको गुण, शिक्षा दिने गुरुको गुण जीवनमा कहिले पनि तिरेर सकिँदैन, तर यो जीवन मरेर जान्छ, तर कहिले पनि यो तिनका गुणहरू तिर्न सक्दैन। त त्यस कारणले जो जसको आमा जीवित हुनुहुन्छ उहाँहरूले आमाको सेवा गर्न सिक्नुहोस्, जो जसले आमा गुमाउनु भएको छ उहाँहरूले आमाको सम्झनामा सेतो टिका निधारमा लगाएर आमालाई दुध सम्झिनुहोस्। त्यही भएर हाम्रो बौद्ध परम्परामा हामी जहिले पनि सेतो टिकाले हामी स्वागत गर्छौँ आउने पाहुनालाई, साइत जाँदा पनि। घरमा दुध छ, दही छ, यदि छैन भने पिठो, पिठोमा पनि हामीले चाहिँ मतलब औँला टोपेर हामीले छैन लगाउँछौँ। रातो टिका त अस्ति भर्खर आएको हो, अस्ति भर्खर आएको हो। तपाईँहरू यहाँ थुप्रै चाहिँ मतलब के अरे धर्म मान्ने मान्छेहरू हुनुहुन्छ, अक्सर गरेर हिन्दू धर्म मान्ने मान्छेहरूमा तपाईँहरूले आफ्नो कुल देउता पुज्दा सेतो टिका प्रयोग गर्नुहुन्छ, त्यो सत्य हो कि होइन? कि मैले गलत भन्दैछु? सेतो टिका किन चाहिँ मतलब के अरे कुल पुज्दा प्रयोग गरिन्छ भनेपछि मानवले पहिला जुन बेला भात चाहिँ मतलब भेट्टायो, भात पकायो, चामल देख्यो, राम्रो चिज भयो खानुभन्दा पहिला त्यो अन्नलाई टिका लगाएको हुनाले चामललाई टिका लगाउने परिचलन सुरु भएको। त त्यस कारण चाहिँ मतलब के अरे सेतो टिकाले के स्वागत गर्छ भन्नुहुन्छ भनेपछि पहिलो आमाको दुधको भाडा, जहाँ हामी सिर्जन भएका थियौँ, जहाँ हामी त्यो ठाउँमा बास गरेका थियौँ, जुन दिन हामी जन्मियौँ यो पृथ्वीमा, यो पृथ्वीमा जन्मेको पहिलो घुटका हाम्रो यो प्राणलाई चाहिँ म त कसले दियो दुध भन्ने आमाले, आमाको दुध सेतो थियो, त्यस कारण दुधको रङ सेतो भएको कारणले सेतो टिका लगाउने प्रचलन भयो। अब बोल्ने वक्ताहरू धेरै भएको कारणले मलाई भन्न त धेरै मन थियो, तर म पटक पटक यो गुरुङ समाजले मलाई यो फागुन 15 ल्होसारमा बोलाउने अवसर दिन्छ र यहाँहरूसँग मैले 2 शब्द भन्ने मौका र सेयर गर्ने अवसर पाउँछु, र यो मेरो 2 शब्द बोलेको आनन्दसँग सुनिदिनु भएकोमा यहाँहरू सबैमा सब मङ्गल, र 2078 यो ल्होसार 15 यहाँहरूको उत्तर प्रगतिको कामना प्राप्त होस् भन्दै यहाँहरू सबैबाट बिदा हुन्छु। ज्यादो झोरले सेवारो नमस्ते। धेरै धेरै धन्यवाद मिठो मन्तव्यको लागि बलभद्र कुसारीज्यूलाई, कुमारी बनाइदिएको थियो, त्यसको लागि माफी चाहन्छु।
आज खुमा सिर्जना गर्ती बागीनाथ ब्रह्मपुंज का अध्यक्ष प्रेम प्रकाश मल्ल तेरे नारायण लामी सान्य प्रसाद वहाँ सबले दोहरी गाने अने बैनी को नृत्य हाई नमस्ते दत्तबहादुर बुढ़ाजी स्टेज में आएगा अतिथि को आसन ग्रहण कर सागर अनुरोध करी उज्यालो दियालो अनलाइन का पत्रकार दीपक ओली जीवलाई पनि अतिथि को आसन ग्रहण कर अनुरोध करते मैं कार्यक्रम संचालन